हेलो एभ्रिवान, हामी चाहिँ क्लास 7 को साइन्सको जुन हामीले अगाडि च्याप्टर स्टडी गरेका थियौँ त्यसकै बारेमा हामीले आज यसको केही एक्सर्साइजेसहरू गर्न गइरहेछौँ है त। यहाँनिर सुरुमा हाम्रो फिल इन द ब्ल्याङ्क्स विथ सुइटेबल वर्ड्स भनेर छ। यसलाई हामीले के गर्नु पर्यो, यहाँ फिल इन द ब्ल्याङ्क्स गर्नुपर्ने छ। ल हेर्दै जाउँ। यहाँनिर पहिलो क्वेसन के छ भने द फोर्स विथ विच द अर्थ पुल्स द अब्जेक्ट टुवार्ड्स द सेन्टर इज कल्ड विच फोर्स भन्ने जस्तो क्वेसन छ हामीसँग यहाँ है। क्वेसन बुझ्नुभयो होला। के सोधिरहेछ भने यहाँनिर चाहिँ अर्थले आफ्नो सेन्टरतिर कुनै पनि अब्जेक्टलाई तान्ने फोर्स के हो भन्दाखेरि एउटा ग्राभिटेसन पनि लेख्न सक्नुहुन्छ और तपाईँले ग्राभिटी भनेर पनि लेख्न सक्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले यहाँनिर अब ग्राभिटी भनेको जेनरली हामीले कुनै एउटा प्लानेटसँग त्यो फोर्सलाई राख्ने काम गर्छौँ है। कुनै प्लानेटले कुनै एउटा सानो अब्जेक्टलाई आफ्नो सेन्टरतिर तानिरहेछ र स्पेसल्ली अर्थले कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्यो भने त्यसलाई हामी ग्राभिटी भनेर भन्छौँ है। त्यसैले ग्राभिटेसन लेख्दा पनि हुन्छ है। तर ग्राभिटी अझै राम्रो एन्सर पनि हुन जान्छ यदि दुईवटा हेभनली बडिज भनेको है सन र अर्थ अथवा सन र मार्स, अर्थ र मुन हो त्यसरी भनेको भए हामीले ग्राभिटेसन भनेर पनि एन्सर लेख्न सक्थ्यौँ। ग्राभिटेसन रङ एन्सर होइन, तर ग्राभिटी अझै मोर सुइटेबल हुन्छ किनभने हामीलाई अर्थले आफ्नो सेन्टरतिर पुल गरेको भनेर सोधिरहेछ। नेक्स्ट क्वेसन के छ भने हाम्रो द सर्टेस्ट डिस्टेन्स कभर्ड बाई अ मुभिङ बडी इन अ पर्टिकुलर डिरेक्सन है। के सोधिरहेछ, सपोज हामीले यो एउटा पोइन्ट छ यतापट्टि, यो पोइन्टदेखि यो पोइन्टसँग मुभ गर्नुपर्ने छ है। अथवा यसलाई यसरी बुझौँ, यहाँनिर हाम्रो सपोज यहाँ एउटा पोइन्ट छ, यहाँ एउटा पोइन्ट छ। यो पोइन्टलाई मैले ए भने, यो पोइन्टलाई मैले बी भनेर माने है। अब यो पोइन्टदेखि यो पोइन्टसम्म मुभ हुनको लागि त मसँग के छ, धेरैवटा पाथ छ। म यसरी पनि जान सक्छु, म यसरी पनि जान सक्छु, म यताबाट फेरि यताबाट यसरी घुमेर यहाँ पनि पुग्न सक्छु। तर मेरो लागि सबसे सर्टेस्ट पाथ भनेको चाहिँ म यो पोइन्टदेखि यो पोइन्टसम्म यसरी मुभ गरेँ भने यो मेरो लागि सर्टेस्ट पाथ हुन्छ। र यो सर्टेस्ट पाथलाई हामीले के भन्छौँ त भन्दा डिस्प्लेसमेन्ट भनेर भन्छौँ। यो एउटा पार्टिकुलर डिरेक्सनमा पनि छ। यदि तपाईँले ए टु बी जानुभयो र फेरि बी टु ए मुभ गर्नुभयो भने त्यति बेला के हुन्छ, मेरो डिस्प्लेसमेन्ट 0 हुन्छ। यो कस्तो केस भयो भने जहिले म यो इक्जाम्पल दिन चाहिँ रुचाउँछु जेनरली तपाईँको मम्मीले के भन्नुभयो, छोरा घरमा बसेर धेरै पब्जी खेल्यौ, अब यसो साथीको घरमा गएर आउँ त भन्नुहुन्छ। तपाईँले हुन्छ नि त, मम्मीले भनेको नि ठिकै भन्नुहुन्छ। मम्मी बजार जानुहुन्छ, तपाईँ साथीको घरमा जानुहुन्छ, यसो फुटबल खेलेर फेरि घर फर्किनुहुन्छ होइन। अब घर फर्किनुहुन्छ, तपाईँले त थाक्नु भएको छ होइन, फेरि यसो एकछिन मोबाइल चलाउनु भनेर पब्जीको एक गेम हान्न थाल्नुहुन्छ। मम्मीले के भन्नुहुन्छ, अरे यार यो त त्यहाँबाट उठेकै छैन, पब्जी खेलेको खेलै छ अझै पनि। हो यहाँबाट के बुझ्नु पऱ्यो भने तपाईँले डिस्टेन्स कभर गर्नुभयो तर तपाईँको मम्मीले डिस्प्लेसमेन्ट देख्नुभयो क्या त्यहाँ, किनभने तपाईँको इनिसियल पोजिसन र फाइनल पोजिसन त्यही थियो है। त्यसैले कुनै एउटा पार्टिकुलर डिरेक्सनमा केही त्यहाँनिर सर्टेस्ट डिस्टेन्स कभर गरिन्छ भने त्यसलाई डिस्प्लेसमेन्ट भनिन्छ है त। अर्को के छ भन्दा द फिजिकल क्वान्टिटी विच हेज म्याग्निट्युड एन्ड डिरेक्सन भनेको भेक्टर क्वान्टिटी हुन्छ। कुनै पनि एउटा भेक्टरको चाहिँ म्याग्निट्युड र डिरेक्सन दुइटै हुन्छ। जस्तै के हुनसक्छ, हाम्रो एउटा फोर्स भनेको एउटा भेक्टर क्वान्टिटी हो, किनभने हामीले के भन्छौँ, कति फोर्स लाउने, यो एउटा प्रश्नको जवाफ आउँछ। त्यसै गरी कुन डिरेक्सनमा लाउने होइन, यो दुईवटा कुरा गर्नु पऱ्यो नि। कति फोर्स लाउने भन्ने कुरा त आयो, तर कुन डिरेक्सनमा लाउने भन्ने कुरा पनि आउँछ। अब गाडीलाई अगाडि जानु छ, उसले फोर्स लायो, तर अगाडि नभएर गाडीले फोर्स मात्रै लायो भने त जुनै डिरेक्सनमा पनि जान सक्यो होला नि त होइन। हो त्यही भएर भेक्टर क्वान्टिटी भनेको कति फोर्स लाउने, कुन डिरेक्सनमा लाउने होइन हो, अथवा यति डिस्टेन्स ट्राभल गर्ने यति टाइममा एउटा पर्टिकुलर डिरेक्सनमा भेलोसिटी भयो है। त्यसै गरी के को चाहिँ रेट अफ चेन्ज एक्सेलरेसन हो भन्दा एक्सेलरेसन आफैमा एउटा भेक्टर क्वान्टिटी हो। यो एक्सेलरेसन जुन छ यहाँ, यो एक्सेलरेसन भनेको यहाँनिर आफैमा एउटा भेक्टर क्वान्टिटी हो। र रेट अफ चेन्ज अफ भेलोसिटी भनेको चाहिँ के हुन जान्छ, एक्सेलरेसन हुन जान्छ है। रेट अफ चेन्ज अफ भेलोसिटी भनेको के हुन जान्छ, यहाँनिर एक्सेलरेसन हुन जान्छ। अब हेरौँ है त यहाँ, वाट इज द फोर्स एक्सपिरियन्स्ड बाई अ मुभिङ बडी इन अ सर्कुलर पाथ एक्टिङ टुवार्ड्स इट्स सेन्टर।
अब कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्ने फोर्स भनेको त ग्राभिटेसनल फोर्स हो, यो सबैलाई थाहा भएको कुरो हो होइन। ग्राभिटेसनल फोर्सले कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरतिर तान्छ। ग्राभिटीको काम पनि त्यही हो, ग्राभिटीले पनि के गर्छ, सेन्टरतिर तान्छ। तर त्यो फोर्सको खास नाम भनेको चाहिँ सेन्ट्रिपिटल फोर्स हो। सेन्ट्रिपिटल फोर्सले कुनै पनि अब्जेक्ट यदि सर्कुलर पाथमा हिँडिरहेछ र उसलाई चाहिँ सेन्टरतिर लाग्ने फोर्स कति हुन्छ, सेन्ट्रिपिटल फोर्स हो। तर एउटा कुरा के पनि बुझ्नुपर्छ नि, यही ग्राभिटेसनल फोर्सकै कारण सेन्ट्रिपिटल फोर्स आउँछ। यो तपाईँलाई एउटा ब्रेन स्ट्रोमिङ गर्नको लागि क्वेसन पनि भयो है त। नेक्स्ट के छ, वाट इज मिन्ड बाई डिस्प्लेसमेन्ट भनेको छ। डिस्प्लेसमेन्ट भनेको के हो त, द सर्टेस्ट डिस्टेन्स बिट्विन एनी टु पोइन्ट्स है। सर्टेस्ट डिस्टेन्स बिट्विन एनी टु पोइन्ट्स, लार्जेस्ट डिस्टेन्स हुन सक्दैन डिस्प्लेसमेन्ट। अब लार्जेस्ट डिस्टेन्स भनेको कति, सर्टेस्ट डिस्टेन्स त हुनसक्छ, तर लार्जेस्ट डिस्टेन्स कतिलाई मान्ने कुनै दुईवटा पोइन्ट बिच, के यो लार्जेस्ट डिस्टेन्स होइन, यहाँबाट पनि मान्न सकियो। अब तपाईँले यही डिस्टेन्सलाई मैले यहाँबाट मार्सको एक चक्कर लगाएर जुपिटरमा हाई भनेर फेरि म बीमै फर्किन पनि सक्छु, त्यो पनि डिस्टेन्स हुन्छ। त्यसैले लार्जेस्ट डिस्टेन्स भनेको कति हो भन्न सकिँदैन होइन। द लेन्थ अफ पाथ अफ टु पोइन्ट्स, यो पनि एउटा एन्सर हुनसक्छ होइन। यदि मसँग यो दुईवटा पोइन्टको कोअर्डिनेट छ भने मैले यो दुईवटा बिचको डिस्टेन्स भेट्न सक्छु, तर पनि एक्ज्याक्ट एन्सर हुँदैन, ए जतिको ठ्याक्कै एक्ज्याक्ट हुँदैन। त्यसै गरी अर्को के छ, रेट अफ चेन्ज अफ भेलोसिटी भनेको के हो त, स्पिड भनेको के हुन जान्छ, स्पिड भनेको रेट अफ चेन्ज अथवा के भनिन्छ, यसरी लेख्दा नि हुन्छ, रेट अफ चेन्ज अफ डिस्टेन्स कभर्ड है। रेट अफ चेन्ज अफ डिस्टेन्स कभर्ड भनेको के हुन्छ, स्पिड हुन्छ। भेलोसिटी भनेको के हो, रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट। रेट भन्ने बित्तिकै के बुझ्नु पर्यो, समयको कुरा आउँछ, टाइमको कुरा आउँछ। एक्सेलरेसन भनेको के हो, रेट अफ चेन्ज अफ भेलोसिटी। मोसन भनेको कुनै अब्जेक्ट हिँडिरहेछ अथवा टाइम अनुसार उसको पोजिसन चेन्ज भइरहेको छ भने त्यसलाई के भनिन्छ, मोसन भनिन्छ। अर्को के छ, बाई विच युनिट इज भेलोसिटी मेजर्ड। भेलोसिटी अब मिटरमा मेजर हुने भनेको लेन्थ हो है। मिटर पर सेकेन्डमा के मेजर हुन्छ, स्पिड र भेलोसिटी दुईटै कुरा मेजर हुन्छ। मिटर पर सेकेन्ड भनेको के हुन जान्छ, एक्सेलरेसन हुन जान्छ है। कति भेलोसिटी चेन्ज भइरहेछ, रेट अफ चेन्ज अफ भेलोसिटी भयो नि त। मिटर पर सेकेन्ड भनेको भेलोसिटी जस्तो भयो, र मिटर पर सेकेन्ड भनेको रेट अफ चेन्ज अफ भेलोसिटी। पर सेकेन्ड न्युटन भनेको सायद यसको कुनै युनिट होला, तर मलाई अहिले थाहा भएन। त्यसैले हाम्रो सबसे करेक्ट एन्सर भनेको चाहिँ 2 हुन जान्छ। त्यसै गरी अर्को के छ, वाट इज द रिजन बिहाइन्ड द राइपन्ड फ्रुट्स फल टुवार्ड्स द अर्थ सर्फेस। जस्तै बोटमा आँप पाक्छ, आँप पाकेर तल झर्छ, किन आँप पाकेर तल झर्छ, हेरौँ है त यहाँ। अब एट्र्याक्सन फोर्स, ठिक छ, यो एउटा हाम्रो लागि करेक्ट एन्सर हुनसक्छ है। अर्को ग्राभिटी, यो करेक्ट हुनसक्छ। रिपल्सन भएको त आँप फेरि माथि नै जानु पऱ्यो, बोटमा गएर टाँसिनु पर्थ्यो, त्यो हुने भएन। र फ्र्याक्सनल फोर्स भनेको चाहिँ मलाई थाहा छैन यो के हो। फ्र्याक्सनल फोर्स भनेको त्यस्तो सायद केही पनि एक्जिस्ट हुँदैन। फ्रिक्सनल फोर्स भनेको भए चाहिँ हुन्थ्यो होला, तर फ्र्याक्सनल फोर्स भनेको छ, यो साइन्समा मैले पढाएको छैन यो टर्म। अब रह्यो एट्र्याक्सन फोर्स र ग्राभिटीको कुरा। अब ग्राभिटी एक प्रकारको एट्र्याक्सन फोर्स हो, तर एट्र्याक्टिभ फोर्स भनेको यदि यो एउटा म्याग्नेट भयो, यतापट्टि यसको नर्थ छ, यतापट्टि साउथ पोल छ, यतापट्टि साउथ पोल छ, यतापट्टि नर्थ पोल छ भने यिनीहरू बिच पनि एट्र्याक्टिभ फोर्स हुन्छ। त्यसैले तर एप्पल र अथवा यहाँनिर कुनै पनि आँप तल झर्नुको कारण त आँपमा भनेको नर्थ पोल हो र तल ग्राउन्ड भनेको साउथ पोल हो, त्यो त हुँदैन, तिनीहरूमा चार्ज हुँदैन। त्यही भएर एट्र्याक्सन फोर्स भन्न सकिँदैन। हामीले के नै भन्नुपर्ने हुन्छ त, हाम्रो एट्र्याक्टिभ फोर्स पनि यहाँनिर रङ हुन जान्छ। त्यसैले हाम्रो राइट भनेको चाहिँ ग्राभिटी हुन जान्छ। ठिक छ, यति कुरा बुझ्यौँ हामीले। त्यसपछि अर्को छ हाम्रो डिफ्रेन्सिएट बिट्विन भनेर छ। पहिलो डिफ्रेन्सिएट बिट्विन के छ, युनिफर्म र नन युनिफर्म भेलोसिटी भनेर छ। यो दुईवटा बिच हामीले के गर्नुपर्ने छ, डिफ्रेन्सिएसन गर्नुपर्ने छ है त। युनिफर्म भेलोसिटी र नन युनिफर्म भेलोसिटी बिच हामीले डिफ्रेन्सिएसन गर्नुपर्ने छ। एकदमै सिम्पल कुरा छ, यहाँनिर हामी हेर्दै जाउँ है त यो कुराहरू। ल, सुरुमा हाम्रो के छ, युनिफर्म र नन युनिफर्म भेलोसिटी। युनिफर्म र अर्कोतिर नन युनिफर्म भनेर छ।
युनिफर्म भेलोसिटी भनेको कस्तो खालको भेलोसिटीलाई युनिफर्म भेलोसिटी भनिन्छ त भन्दा इफ भेलोसिटी पनि छ है यहाँ तल भेलोसिटी युनिफर्म भेलोसिटी नन युनिफर्म भेलोसिटी इफ इन इक्वल interval of time equal distance is covered equal displacement भनौँ equal displacement occurs then its uniform velocity त्यसै गरी if in equal interval of time different displacement occurs then its non uniform velocity है एउटा युनिफर्म भयो अर्को भनेको के भयो त नन युनिफर्म भेलोसिटी भयो यदि प्रत्येक सेकेन्ड सपोज एउटा गाडी छ त्यो गाडीले प्रत्येक सेकेन्ड 1 मिटर डिस्प्लेसमेन्ट गर्छ पहिलो सेकेन्ड 1 मिटर दोस्रो सेकेन्ड 1 मिटर तेस्रो सेकेन्ड 1 मिटर गर्छ भने त्यो भनेको युनिफर्म भेलोसिटी भयो नन युनिफर्म भनेको कस्तो भन्दाखेरि पहिलो सेकेन्ड 1 मिटर कभर गरौँ दोस्रो सेकेन्ड 0.5 मिटर कभर गरौँ तेस्रो सेकेन्ड 3 मिटर कभर गरौँ चौथो सेकेन्ड 1 मिटरै कभर गरौँ फेरि हो त्यसरी अब डिफ्रेन्ट डिस्प्लेसमेन्ट भइरहेको छ भने त्यस्तोलाई नन युनिफर्म भेलोसिटी भनेर भन्न सकिन्छ यही तपाईँले डेफिनेसनलाई नै एज अ यसको के लिन सक्नुहुन्छ त के भन्छ डिफ्रेन्सिएट बिट्विन भनेर लेख्न सक्नुहुन्छ है सजिलो कुरा छ त्यस्तो के पनि यहाँनिर हाम्रो गाह्रो कुरा छैन है ल यति कुराहरू बुझ्यौँ हामीले त्यसपछि अर्को भनेको हाम्रो यहाँनिर के छ त भन्दा ल यहाँनिर आयो अर्को क्वेसन के छ भने ग्राभिटेसनल फोर्स र ग्राभिटी बीचको डिफरेन्स छ है ग्राभिटेसनल फोर्स र ग्राभिटी बीचको थोरै यहाँनिर हामीले डिफरेन्स लेख्नु पर्ने छ के डिफरेन्स आउँछ त भन्दा ग्राभिटेसनल फोर्स र ग्राभिटी बीचको डिफरेन्स के हुन्छ होला त तपाईले पनि यो कुराहरु त गरिसक्नु भयो होला के हुन्छ भनेर जस्तै यहाँनिर हेर्नुस् है त ग्राभिटेसनल फोर्स भनेको चाहिँ के हुन्छ त इट इज द म्युचुअल फोर्स अफ एट्र्याक्सन बिट्विन टु हेभनली बडिज कुनै पनि दुईटा हेभनली बडिजको म्युचुअल फोर्स अफ एट्र्याक्सन भनेको ग्राभिटेसनल फोर्स हुन जान्छ त्यसैगरी ग्राभिटी भनेको के इट इज द फोर्स अफ एट्र्याक्सन बाई अ हेभनली बडी टु अ स्मलर बडी विदिन इट्स ग्राभिटेसनल फिल्ड भन्ने कुरा आउँछ अब यहाँनिर थोरै टर्महरू बुझौँ ग्राभिटेसनल फोर्स भन्नु र ग्राभिटी भन्नु कुरा एउटै कुरा हो हैन तपाई यसमा कन्फ्युज नहुनु होला ग्राभिटेसनल फोर्स भन्नु र ग्राभिटी भन्नुमा केही पनि डिफरेन्सेस छैन एउटा भनेको कस्तो हो भने तपाईले सपोज एक गाग्री पानी निकाल्नु छ भने कि त तपाईले ट्युबवेलबाट पनि निकाल्न सक्नुहुन्छ कि धाराबाट पनि निकाल्न सक्नुहुन्छ कि खोलाबाट पनि निकाल्न सक्नुहुन्छ कि नदीबाट पनि निकाल्न सक्नुहुन्छ कि समुद्रबाट पनि निकाल्न सक्नुहुन्छ चाहिएको तपाईलाई एक बाल्टी पानी हो हैन पानीको सोर्स कुनै ठुलो छ कुनै सानो छ है हो यहाँ पनि त्यस्तै कुरा हो ग्राभिटेसनल फोर्स भनेको म्युचुअल एट्र्याक्सन बिट्विन टु बडिज र त्यसको स्पेशल केस भनेको के हो ग्राभिटी हो अब हामीले कुनै एउटा ठुलो हेभनली अब्जेक्ट छ त्यो भित्र चाहिँ कुन अब्जेक्टहरूले कस्तो खालको ग्राभिटेसनल फोर्स पाउँछन् भन्ने कुरा हेर्नु नै के हो ग्राभिटी हो अनि यहाँनिर ग्राभिटेसनल फिल्ड भनेर भनेको छ यो कुराले कस्तो गर्नु कसरी बुझ्न सकिन्छ होला भन्दा जस्तै कस्तो हुन सक्छ भने सोच्नुस् कुनै घरमा चाहिँ के भयो त भन्दाखेरि सपोज धेरै फोहोर छ अरे हैन कुनै साइडमा अथवा फोहोर जम्मा हुने ठाउँ छ त्यहाँनिर फोहोर छ तपाईको घरभन्दा 2 मिटर टाढा छ फोहोर त त्यहाँ 2 मिटर टाढा छ तर त्यो फोहोरको गन्ध के हुन्छ तपाईको नाकसम्म आइपुग्छ नि हैन त्यो फोहोरको गन्ध तपाईको नाकसम्म आइपुग्छ नाक थुन्नु पर्ने हुन्छ किन त 2 मिटर भएको टाढा
भएको फोर यहाँनिर गनाइरहेछ भन्दा त्यो फोर ट्रान्सफर भयो है। ग्राभिटेसनल फिल्ड भनेको पनि कस्तो कुरा हो भन्दाखेरि सपोज कुनै एउटा अब्जेक्ट छ, त्यो अब्जेक्टको वरिपरि के हुन्छ भन्दा उसले त्यस्तै खालको गन्ध, होइन गन्ध त छोड्दैन, त्यस्तै खालको सोच्नुहोस्, त्यो वरिपरि गन्ध जस्तो छोडे जस्तो भयो र त्यहाँनिर कुनै अब्जेक्ट भयो भने के हुन्छ त उसले त्यो फिल गर्छ। तर फोहोर छ काठमाडौँमा र तपाईँ गन्ध लिन जानुहुन्छ विराटनगरमा, त्यो त थाहा पाइँदैन। ग्राभिटेसनल फिल्ड पनि त्यही हो। यदि एउटा अब्जेक्ट यहाँ छ तर एउटा अब्जेक्ट एकदमै टाढा छ भने त्यसले त्यो फिल नगर्न सक्छ होइन। ग्राभिटेसनल फिल्डलाई यसरी बुझ्न सकिन्छ। अर्को के छ, द टु बडिज डु नट एक्सेलरेट टुवर्ड्स इच अदर ड्यु टु दिस फोर्स बट प्रोभाइड नेसेसरी सेन्ट्रिपिटल फोर्स है, दोस्रो डिफ्रेन्स। अर्को के छ, द स्मलर बडी एक्सेलरेट्स टुवर्ड्स द बिगर हेभेन्ली बडिज है। यहाँनिर हामीले चाहिँ के भन्न खोजे हो भन्दा ग्राभिटेसनल फोर्समा के हुन्छ, त्यो बडिजहरू एक अर्कातिर एक्सेलरेट हुँदैनन् ड्यु टु द फोर्स बट प्रोभाइड नेसेसरी सेन्ट्रिपिटल फोर्स। त्यसै गरी ग्राभिटी के छ, द स्मलर बडी एक्सेलरेट्स टुवर्ड्स द बिगर हेभेन्ली बडी। ग्राभिटेसनल भनेको के हो, फोर्स बिट्विन अर्थ एन्ड मुन, र ग्राभिटी भनेको फोर्स बिट्विन स्टोन एन्ड अर्थ, यो कुरा भयो। अर्को डिफ्रेन्स हामीले के सोधिरहेछ यहाँनिर, म्याग्नेटिक फोर्स र इलेक्ट्रोस्ट्याटिक फोर्सको हामीले डिफ्रेन्स सोधिरहेछ। यो दुईटाको डिफ्रेन्स सोधिरहेछ। के डिफ्रेन्स हुन्छ होला त, एकदम सिम्पल छ। म्याग्नेटिक फोर्स भनेको द फोर्स अफ एट्र्याक्सन एन्ड रिपल्सन, फोर्स अफ एट्र्याक्सन रिपल्सन एक्जर्टेड बाई म्याग्नेट्स भनेको म्याग्नेटिक फोर्स हुन्छ। म्याग्नेटले के हुन्छ, यदि लाइक पोल आयो भने रिपेल हुन्छ, अनलाइक पोल आयो भने एट्र्याक्ट हुन्छ, त्यो म्याग्नेटिक फोर्स भयो है। इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको के हो, द फोर्स एक्जर्टेड बाई इलेक्ट्रिकली चार्ज बडी अन अदर चार्ज अर न्युट्रल बडी इज इलेक्ट्रोस्ट्याटिक फोर्स। इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको के हुन्छ भन्दा तपाईँले कहीँनिर इलेक्ट्रोन प्रोटोनहरू भनेर सुन्नुभएको छ होला। इलेक्ट्रोनमा पोजिटिभ चार्ज हुन्छ, नेगेटिभ चार्ज हुन्छ र प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ। तिनीहरू बिच पनि एक प्रकारको फोर्स हुन्छ जसलाई इलेक्ट्रोस्ट्याटिक फोर्स भनेर बुझ्न सकिन्छ है। अर्को के छ, स्पिड एन्ड भेलोसिटी भनेर छ है। स्पिड एन्ड भेलोसिटी, स्पिड भनेको के हो, द टोटल डिस्टेन्स कभर्ड बाई अ बडी पर युनिट टाइम है, यसलाई स्पिड भनिन्छ। र भेलोसिटी भनेको द टोटल डिस्प्लेसमेन्ट कभर्ड बाई अ बडी अथवा टोटल डिस्प्लेसमेन्ट अफ अ बडी इज कल्ड भेलोसिटी, अथवा रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट इज कल्ड भेलोसिटी भनेर भन्न सकिन्छ। स्पिड एउटा स्केलर क्वान्टिटी हो, यसको डिरेक्सन हुँदैन, तर भेक्टर क्वान्टिटी हो भेलोसिटी, यसको डिरेक्सन पनि हुन्छ है। त्यसैले यदि स्पिडमा बडीको डिरेक्सन चेन्ज भयो, ऊ पहिले अगाडि हिँडिरहेको त अब पछाडितिर हिँड्न थाल्यो भने पनि के हुन्छ, म्याग्निट्युड चेन्ज भएन। सपोज तपाईँ प्रत्येक सेकेन्ड 1 मिटर डिस्टेन्स कभर गरिराख्नु भएको छ, सुरुमा तपाईँ इस्टमा गइराख्नु भएको थियो, अब तपाईँ नर्थतिर 1 मिटर पर सेकेन्डले हिँड्नुहुन्छ भने तपाईँको स्पिडमा चेन्ज आएको छैन है। तपाईँ यसरी अगाडि गइराख्नु भएको थियो, यता अगाडि गइराख्नु भएको थियो, अब यता जानुभयो, तर यता जाँदा पनि 1 मिटर पर सेकेन्डले नै गइराख्नु भएको छ भने स्पिड चेन्ज भएन। तर भेलोसिटीमा के छ, तपाईँ यो डिरेक्सनमा हिँडिराख्नु भएको थियो तर डिरेक्सन यतापट्टि चेन्ज गर्नुभयो, तपाईँको म्याग्निट्युड प्रत्येक सेकेन्ड 1 मिटरै छ, त्यही पनि तपाईँको के हुन्छ, भेलोसिटीमा चेन्ज आएको छ भनेर हामीले बुझिन्छ है। डिरेक्सन चेन्ज भयो भने भेलोसिटी चेन्ज हुन्छ, म्याग्निट्युड चेन्ज भयो भने पनि हुन्छ, डिरेक्सन चेन्ज भयो भने पनि भेलोसिटीमा चेन्ज आउँछ। यो कुराहरू बुझ्यौँ हामीले। स्पिड र भेलोसिटी बिचको हामीले के हेऱ्यौँ त, डिफ्रेन्सेसहरू हेऱ्यौँ। अब अर्को छ वाट इज सेन्ट्रिपिटल फोर्स है। वाट इज सेन्ट्रिपिटल फोर्स, गिभ एक्जाम्पल्स भनेर भनेको छ। सुरुमा हामीले सेन्ट्रिपिटल फोर्सको एउटा डेफिनेसन यहाँनिर लेख्न जरुरी छ। सुरुमा डेफिनेसनमा ध्यान दिउँ है त, सेन्ट्रिपिटल फोर्स भनेको के हुन्छ भन्ने कुरा। यहाँनिर हाम्रो सेन्ट्रिपिटल फोर्स भनेको द फोर्स with which an object moves around a center, the force, यसरी लेखौँ यसलाई। यसरी भन्दा नि हामीले अर्को तरिकाले लेख्यौँ भने चाहिँ अझै मोर राम्रो सुनिन्छ होला, देखिन्छ होला है त। द फोर्स टुवर्ड्स द सेन्टर
of the circle in which the object moves is called सेन्ट्रिपिटल फोर्स भनेर भन्न सकिन्छ। यसलाई हामीले सेन्ट्रिपिटल फोर्स भनेर भन्न सकिन्छ। सपोज गरौँ यो एउटा हाम्रो यतापट्टि एउटा सर्कल छ र यो सर्कलमा के छ भन्दा यो हाम्रो एउटा सर्कल भयो। अब यहाँनेरि सपोज गरौँ एउटा अब्जेक्ट छ है, यो अब्जेक्ट यो सर्कलमा के गर्नु पर्ने छ, हिँड्नु पर्ने छ। यो अब्जेक्ट के छ त, सर्कलमा हिँड्नु पर्ने छ हैन। यसलाई हिँडाउनको लागि हामीले के गर्नु पर्यो त, यसलाई अब्जेक्टलाई यस्तो खालको अब्जेक्ट बनाइदिउँ है त। ल यो अब्जेक्ट बनाइदिएँ मैले, यो अब्जेक्टमा टक्क यसरी फिल गरिदिएँ। ल अब यो अब्जेक्टले यसरी यो सर्कलमा हिँड्नु पर्ने छ है। यो अब्जेक्टलाई यसरी सर्कलमा हिँड्नु पर्ने छ भने के गर्नु पर्यो त, यसले चाहिँ यसको यो सेन्टरतिर, यहाँनेरि सेन्टर जुन छ, यो सेन्टरमा के हुन्छ, उसले एउटा फोर्स फिल गर्छ है। यो फोर्सलाई चाहिँ के भन्छ, सेन्ट्रिपिटल फोर्स। अब ऊ यहाँ गए पनि उसले के गर्छ त, यो फोर्स फिल गर्छ। ठिक छ, यहाँ गए पनि जुनै पोजिसनमा गए पनि, यो पोजिसनमा भए पनि सेन्टरतिर फिल गर्छ। यसरी हिँडिराख्दा के हुन्छ, उसले सेन्टरतिर के गर्छ, फोर्स फिल गर्छ। त्यसलाई नै हामी के गर्छौँ, सेन्ट्रिपिटल फोर्स भनेर भन्छौँ। अब खासमा प्रब्लम के हुन्छ भन्दा मान्छेले सोध्छ अब सेन्टरतिर मात्रै फोर्स फिल गर्छ, किन फिल गर्छ भन्ने कुरा हुनसक्छ। जहिले पनि तपाईँले के सोच्नु भने, यदि तपाईँ एकदमै चुचो ठाउँमा हिँडिराख्नु भएको छ है, सोच्नुहोस् कि तपाईँको खुट्टा राख्न मात्रै सक्नुहुन्छ। यदि तपाईँ एकदमै चुचो ठाउँमा हिँडिराख्नु भएको छ भने, यदि तपाईँ अडिनु भयो भने के हुन्छ त, तपाईँ लड्नुहुन्छ हैन। तपाईँले यता यता ब्यालेन्स गर्ने होइन, सिधै लड्नुहुन्छ अडिनु भयो भने। र अगाडि हिँडिराख्नु पर्यो, हो कस्तो हुन्छ भने तपाईँ अगाडि पनि हिँड्नुपर्छ, आफूलाई ब्यालेन्स पनि गर्नुपर्छ। यहाँ पनि त्यस्तै हुन्छ, यता भित्रतिर पनि फोर्स लागिरहेको हुन्छ, ऊ यतापट्टि अगाडि पनि हिँड्नुपर्छ। र जब यो दुईवटा ब्यालेन्स हुन्छन् त्यति बेला के हुन्छ, यो एउटा सर्कुलर पाथमा हिँड्न सक्छ है। र यही फोर्सलाई चाहिँ सेन्ट्रिपिटल फोर्स भन्छ। जस्तै सेन्ट्रिपिटल फोर्सको एक्जाम्पल भनेको के पनि लिन सकिन्छ भने, अर्थ मुभिङ टुवार्ड्स द सेन्टर अफ द सन है। अर्थ चाहिँ के हुन्छ, सनको वरिपरि घुमिरहेछ, त्यसैले मुन रिभल्भिङ एराउन्ड अर्थ है, त्यो पनि एउटा सेन्ट्रिपिटल फोर्सकै एक्जाम्पल हो। त्यसै गरी अर्को के छ, द स्टोन थ्रोन टुवार्ड्स द स्काई फल्स डाउन वाइ भनेर छ। म यसको यसरी मुखले नै एन्सर दिन्छु है त। कुनै पनि एउटा कुरालाई माथि फालियो भने के हुन्छ, त्यो तल झर्छ। अब यसको एन्सर हामीले कसरी लेख्न सकिन्छ भने, फर्स्ट पोइन्ट तपाईँले के लेख्नु, मलाई पोइन्ट पनि लेख्दिन मन लागिहाल्यो। फर्स्ट पोइन्ट तपाईँले के लेख्नु, ड्यु टु दि ग्राभिटी। फर्स्ट पोइन्टमा तपाईँले के लेख्न सक्नुहुन्छ भने, द स्टोन थ्रोन टुवार्ड्स स्काई अलवेज फल्स डाउन बिकज अफ द ग्राभिटी अफ अर्थ भनेर लेख्ने है। द स्टोन थ्रोन टुवार्ड्स द स्काई अलवेज फल्स डाउन बिकज अफ द ग्राभिटी अफ अर्थ भनेर लेख्ने। के हुन्छ भने, वेन वी थ्रो एन अब्जेक्ट अपवार्ड्स, कुनै पनि अब्जेक्टलाई हामी माथि फाल्दाखेरि के हुन्छ भने, यो अब्जेक्ट माथि जान्छ तर बिस्तारै यसको के हुन्छ, फोर्स सकिँदै जान्छ अथवा यसको इनर्जी घट्दै जान्छ। सोच्नुहोस् कि तपाईँ अगाडि हिँड्दै हुनुहुन्छ, तपाईँले कसैलाई पछाडिबाट तपाईँलाई तानिरहेको छ नि, सुरुमा त अगाडि हिँड्नुहुन्छ, तर बिस्तारै तपाईँ थाक्दै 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 जानुहुन्छ हैन। यहाँ पनि त्यही कुरा आउँछ, त्यो बल पनि बिस्तारै थाक्दै जान्छ, माथि जाँदाखेरि थाक्दै जान्छ है, अल्छी लागेको भन्छ अनि फेरि तल झरिदिन्छ। खासमा ग्राभिटीको काम हो त्यो हैन। ग्राभिटेसनल फोर्स चाहिँ त्यहाँ उसको भेलोसिटीले उसलाई त्यहाँसम्म पुर्याउन सक्थ्यो। कुनै पनि अब्जेक्टलाई सोच्नुहोस्, तपाईँले यो डिरेक्सनमा फोर्स लागिराख्नु भएको छ र उसलाई कन्स्टेन्टली के भइरहेछ, कन्स्टेन्टली उसलाई यतापट्टिको डिरेक्सनमा फेरि तानिरहेछ है। अझै यसलाई मजाले बुझौँ। सपोज कुनै एउटा अब्जेक्ट यो डिरेक्सनमा गइरहेछ, ठ्याक्कै उल्टो डिरेक्सनमा कुनै अर्को कुराले यसलाई तानिरहेछ भने यो त बिस्तारै घट्दै जान्छ नि त। यो कुरा जुन छ, यो कुरा त बिस्तारै घट्दै जान्छ, किनभने उसले अपोजिटतिर पनि तानिरहेछ र यही बिस्तारै घट्दै जाँदा एउटा सर्टेन हाइटमा पुगिसकेपछि यो उसको फोर्स नै के भइदिन्छ, यो जुन उसको फोर्स छ यो बिस्तारै घट्दै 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 जान्छ र अन्तिममा जिरो भइदिन्छ। र यो फोर्सले गर्दा के हुन्छ, यो अब्जेक्टै के भइदिन्छ, यसरी तल खस्न थाल्छ है। यही कुरा भन्न खोजे हो। तपाईँले के लेख्ने भन्दा
यो पहिलो कुरा ड्यु टु ग्राभिटी अफ द अर्थ लेख्ने, त्यसपछि के लेख्ने त बिकज अफ द ग्राभिटी द भेलोसिटी अफ अब्जेक्ट स्लोली डिक्रिजेज एज इट गोज अपवर्ड्स, देन एट सम पोइन्ट इट बिकम्स जिरो ड्यु टु वी एन्ड देन ग्राभिटी अफ द अर्थ ओभरकम्स एन्ड द अब्जेक्ट फल्स डाउन भनेर लेख्न सक्नुहुन्छ है, त्यति लेख्न सक्नुहुन्छ। अर्को के छ, हाउ क्यान वी सो द्याट म्याग्नेटिक फोर्स हुन्छ कुनै पनि म्याग्नेटमा। यसको लागि तपाईँले के एक्सपेरिमेन्ट गर्ने भन्दा यहाँनिर हेरौँ है त, त्यो एक्सपेरिमेन्ट इट क्यान बी सोन एज फलोज लेख्ने है। फर्स्टमा के लेख्ने, इट क्यान बी सोन एज फलोज भनेर लेख्ने। अनि के लेख्ने, यहाँनिर एउटा यसरी तार बनाउने, यो तारमा के गर्नु पर्यो, हामीले एउटा म्याग्नेट झुन्डाउनु पर्यो यसरी है। यो तारमा यसरी एउटा म्याग्नेट झुन्डाउने, यो म्याग्नेटमा के हुन्छ, यहाँ बिचमा एउटा यसरी बनाइदिने, यतापट्टि हाम्रो नर्थ पोल हुन्छ, यतापट्टि साउथ पोल हुन्छ। सपोज गरौँ यस्तै खालको एउटा म्याग्नेट मैले यतापट्टि लिएँ हैन, र यतापट्टि यसको नर्थ छ, यतापट्टि साउथ छ। जब यो म्याग्नेटलाई म यसको नजिकै ल्याउँछु नि, यसको नजिकै ल्याउन थाल्दा के हुन्छ भने यतापट्टिको म्याग्नेट जुन छ, यो म्याग्नेट यतापट्टि सर्न जान्छ है। यो तार एकै ठाउँमा हुन्छ तर म्याग्नेट सर्छ, किनभने नर्थ पोल भयो। तर अब मैले यो म्याग्नेट लिएँ, यसको साउथ पोल यतापट्टि ल्याइदिएँ। साउथ पोल ल्याएँ भने जब यसको साउथ पोल नजिक ल्याउँछु नि, यतापट्टि पनि के हुन्छ, यतापट्टि नजिक आउन थाल्छ। नर्थ पोल र साउथ पोल त एकअर्कालाई एट्र्याक्ट गर्छ, त्यही भएर यो पनि यसरी नजिक आउन थाल्छ। यसको मतलब के भयो त, यहाँनिर लाइक चार्जेस रिपेल गर्दो रहेछ र अनलाइक चार्जेस अट्र्याक्ट गर्दो रहेछ। अब अट्र्याक्सन रिपल्सन त त्यत्तिकै हुन सक्दैन, यो बिचमा केही न केही फोर्स त हुनु पर्यो, किनभने न्युटन्सको फर्स्ट लले के भन्छ भने यदि अनब्यालेन्स्ड फोर्स एक्ट भएको छैन भने रेस्टमा रहेको अब्जेक्ट मोसनमा आउन सक्दैन हैन। यहाँ पनि त्यही भइरहेछ। सुरुमा त हाम्रो म्याग्नेट जुन छ, यो म्याग्नेट त रेस्टमा थियो नि त, रेस्टमा भइसकेको म्याग्नेट कसरी मोसनमा आउँछ भन्दा फोर्स लागेको छ हो, त्यही भएर म्याग्नेटिक फोर्स यसरी देखाउन सकिन्छ। अर्को के छ भने वाइ द स्टोन मुभ्स अवे वेन द स्ट्रिङ इज ब्रोकन ड्युरिङ रोटेसन भनिरहेछ। क्वेसनले के सोध्यो भन्दा बुझ्नुभयो होला। सपोज यो एउटा स्ट्रिङ पाथ भयो त्यो हिँड्ने, सपोज गरौँ यहाँनिर मैले एउटा बल लिएँ है, ठिक छ, यो एउटा मैले बल लिएँ, यो बल यस्तो खालको बल छ अरे, यो बल यो सर्कुलर पाथमा यसरी हिँडिरहेको थियो है, यो बल यसरी सर्कुलर पाथमा हिँडिरहेको थियो, तर एक्कासी के भयो त स्ट्रिङ चुट्टियो। स्ट्रिङ चुट्टिँदाखेरि के हुन्छ, यो बल सिधा अथवा यसरी स्ट्रिङ छ यसरी चुट्टियो, यहाँनिरबाट यसरी आएर यसरी चुट्टियो नि सिधा बल सिधा जान्छ है। ल यो सिधा जानुको कारण के हो भन्छ। अब यसलाई म बुझाइदिन्छु कसरी भन्दा, जहिले पनि मैले अघि भने नि एउटा धारमा हिँडे जस्तो, तपाईँले यता साइडमा लड्छु भनेर पनि इक्विलिब्रियम राख्नु पर्यो, सम्हाल्नु पर्यो र अगाडि पनि कुदिराख्नुपर्छ। यहाँ पनि के हुन्छ, ऊ कुनै पनि अब्जेक्ट सर्कलमा हिँड्दाखेरि ऊ बाहिर पनि हिँड्न खोजिरहेको हुन्छ र उसलाई कन्सटेन्टली भित्र पनि तानिरहेको हुन्छ। यदि यो कुरा बाहिर मात्रै हिँड्ने धेरै भएको भए, भित्र तान्ने जिरो भएको भए त ऊ सिधै बाहिर जान्थ्यो, सर्कलमा हिँड्दैन थियो। र यदि भित्र जाने मात्रै फोर्स भएको भए र बाहिर जाने फोर्स नभएको भए के हुन्थ्यो त, ऊ सिधै भित्र तानिन्थ्यो। अभियस कुरा हो हैन। यदि तपाईँ सिधा जाने मात्रै फोर्स थियो भने तपाईँ सिधा जानुहुन्थ्यो, र यदि तपाईँले भित्र मात्रै तान्ने फोर्स भएको भए तपाईँ भित्र जानुहुन्थ्यो। त्यही भएर दुईवटा फोर्स हुने रहेछ, एउटा उसलाई कन्सटेन्टली बाहिर तानिरहेछ, अर्कोले उसलाई भित्र तान्न खोजिरहेछ। यो कारण के भयो त, त्यहाँनिर ब्यालेन्स आउने भयो हो। जब डोरी छुट्टिन्छ, डोरी छुट्टिएपछि के हुन्छ, यो हाम्रो भित्र तान्ने फोर्स जुन छ, यो भित्र तान्ने फोर्स हराउँछ र ऊ बाहिर जान्छ। तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि वेन बडी मुभ्स इन अ सर्कुलर पाथ it has two types of motion or two types of force, one in center र अर्को भनेको के हुन्छ, अर्को भनेको अवे फ्रम के त सेन्टर भनेर भन्न सक्नुहुन्छ। यस्तो दुई प्रकारको के हुन्छ, यहाँनिर फोर्सेसहरू यसमा एक्ट भइरहेको हुन्छ। दुई प्रकारको फोर्सेसहरूले गर्दाखेरि के हुन्छ त, यहाँनिर चाहिँ अब जब वेन द बल अथवा वेन द स्ट्रिङ इज डिट्याच्ड, स्ट्रिङ डिट्याच हुँदा के हुन्छ, यहाँनिर ऊ चाहिँ चुट्टिएर गएपछि बाहिर निक्लिन्छ। चुट्टिएर गएपछि बाहिर निक्लिँदाखेरि यो सेन्टरमा हुने फोर्स के हुन्छ, जान्छ,
सेन्टरमा हुने फोर्स गएपछि बाहिर जाने फोर्स आयो, त्यही भएर उस के हुन्छ सिधै बाहिर जान थाल्छ। त्यही कुरा लेख्ने यहाँनिर है त, बुझ्नुभयो होला पोइन्ट। नेक्स्ट के छ भन्दा वाइ द स्टोन मुभ्स अवे, यो गरियो हामीले। हाउ इज द फ्रिक्सनल फोर्स प्रोड्युस्ड, फ्रिक्सनल फोर्स कसरी प्रोड्युस हुन्छ भन्दा सिम्पल छ यसको लजिक। सपोज तपाईँ बाटोमा अगाडि हिँडिराख्नु भएको छ है, मलाई खुट्टा त्यति मजाले बनाउन आउँदैन, यस्तो गरौँ, यो यस्तो जुत्ता भयो अरे, ल आजकलको नयाँ फेसनवाला जुत्ता आएको छ, ल यस्तै खालको जुत्ता मानौँ, यो तपाईँको खुट्टा भयो अरे। जब तपाईँ अगाडि हिँड्नुहुन्छ होइन, जब तपाईँले अगाडि हिँड्न खोज्नुहुन्छ, अगाडि हिँड्न खोज्दाखेरि के हुन्छ, ठ्याक्कै यो ग्राउन्डसँग तपाईँ थिचेर हिँड्नुहुन्छ। ग्राउन्डसँग हिँड्दाखेरि तपाईँको यतापट्टि ब्याकवर्ड फोर्स लाग्छ। न्युटन्सको थर्ड लले के भनेको छ, एभ्री एक्सन एज इक्वल एन्ड अपोजिट रिएक्सन। जब तपाईँले अगाडितिर फोर्स लाउनुहुन्छ तपाईँको ब्याकवर्डतिर एउटा फोर्स लाग्छ है, हो यही फोर्सलाई चाहिँ के भनिन्छ, फ्रिक्सनल फोर्स भनिन्छ। र यही फ्रिक्सनल फोर्सको कारण तपाईँ अगाडि हिँड्न सक्नुहुन्छ। यदि फ्रिक्सनल फोर्स थिएन भने तपाईँ अगाडि हिँड्न सक्नुहुन्थेन। त्यसैले फ्रिक्सनल फोर्स कसरी प्रोड्युस हुन्छ त भन्दा वेन यु वाक फरवर्ड अथवा वेन यु डु सम वर्क अथवा वेन यु एप्लाई सम फोर्स देन इन अपोजिट डिरेक्सन एनदर फोर्स कम्स है, र द्याट फोर्स इज फ्रिक्सनल फोर्स र इट डज वर्क एगेन्स्ट द फोर्स यु एप्लाई। यसले कस्तो काम गर्ने रहेछ, तपाईँले जुन फोर्स एप्लाई गर्नुभएको छ त्यसको एगेन्स्टमा उसले काम गर्छ। यही नै हो फ्रिक्सनल फोर्सको कुरा है, तपाईँले यसलाई मिलाएर लेख्न सक्नुहुन्छ। अब अर्को क्वेसन हेर्नुहोस्, एन अब्जेक्ट मुभ्स 100 मिटर भनेको छ होइन, मैले यहाँनिर लेखेँ 100 मिटर डिस्टेन्स इन 5 सेकेन्ड्स, स्पिड भेट्नु पर्ने। अब डिस्टेन्स कभर्ड कति छ, डिस्टेन्स कभर्डलाई मैले डी भनेर लेखेँ, कति छ 100 मिटर भनेर छ। र टाइम कति छ, टाइम टेकन भनेको कति छ, टी भनेको 5 सेकेन्ड भनेर छ। अब यहाँनिर स्पिड हेरौँ, स्पिडलाई हामी यसले डिनोट गरौँ। स्पिड भनेको के हुन्छ, डिस्टेन्स कभर्ड बाई टाइम टेकन हुन्छ। डिस्टेन्स कभर्ड भनेको कति छ 100 मिटर छ, टाइम भनेको 5 छ, 20 हुने भयो, 5 20 छ 100, 20 मिटर पर सेकेन्ड हुन्छ है त। हामीले के सल्भ गऱ्यौँ त यहाँनिर हेर्नुहोस्, यो क्वेसन पनि हामीले सल्भ गऱ्यौँ, यो पनि सल्भ गऱ्यौँ, यो पनि सल्भ गऱ्यौँ। अर्को क्वेसनले हामीलाई के भनिरहेछ, फाइन्ड द डिस्टेन्स कभर्ड बाई द कार इन 10 सेकेन्ड्स इफ इट इज मुभिङ एट द स्पिड अफ 20 मिटर पर सेकेन्ड भनिरहेछ। के भन्यो त भन्दा क्वेसनले के दियो हामीलाई, डिस्टेन्स कभर्ड बाई कार इन टाइम 10 सेकेन्ड्स, टाइम टेकन भनेको कति छ, टाइम टेकन टी इक्वल्स टु 10 सेकेन्ड्स छ। स्पिड कति दिएको छ हामीलाई, स्पिड यस इक्वल्स टु 20 मिटर पर सेकेन्ड दिएको छ। फाइनल्ली हामीले के भेट्नु पर्यो, डिस्टेन्स कभर्ड, डिस्टेन्स कभर्ड डी भनेको वाट, यो भ्यालु हामीलाई थाहा छैन। वी नो स्पिड भनेको के हो, डिस्टेन्स कभर्ड बाई टाइम टेकन। अब डिस्टेन्स कभर्ड भनेको स्पिड टाइम्स टाइम लेख्न सक्यो। स्पिड भनेको 20 छ, टाइम भनेको 10 छ, यो 200 हुन्छ र यहाँनिर मिटर आउन गयो है। यति कुरा भेटियो, ठिक छ, यो कुरा पनि बुझियो होला। यसपछि यो पनि गर्यो। अब 7 नम्बरमा हेर्नुहोस् है त, 7 नम्बरमा के छ, भेलोसिटी अफ अ भेहिकल चेन्जेस फ्रम 10 मिटर पर सेकेन्ड टु 20 मिटर पर सेकेन्ड। सुरुमा 10 मिटर पर सेकेन्ड थियो, अब 20 मिटर पर सेकेन्ड भयो 5 सेकेन्ड्समा, भने एक्सेलरेसन कति छ। यहाँनिर अब के लेख्नु पर्यो, सुरुमा इनिसियल भेलोसिटी लेख्नु पर्यो। सुरुमा भेलोसिटी कति थियो, 10 मिटर पर सेकेन्ड, 10 मिटर पर सेकेन्ड थियो। र अब फाइनल भेलोसिटी कति छ, फाइनल भेलोसिटी v भनेको 20 मिटर पर सेकेन्ड छ। अब टाइम भनेको कति छ, टाइम t भनेको 5 सेकेन्ड छ। अब यहाँनिर एक्सेलरेसन झिक्नु पर्यो, एक्सेलरेसन a भनेको कति छ, फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी बाई टाइम। फाइनल भेलोसिटी 20 छ, इनिसियल भेलोसिटी 10 छ, टाइम भनेको 5 छ, कति आउँछ 20 माइनस 10 भनेको 10, यहाँ 5 आयो 2 आयो, युनिट भनेको मिटर पर सेकेन्ड स्क्वायर। यसरी हामीले गऱ्यौँ। सो आज हामीले के हेऱ्यौँ त यसको एक्सर्साइजेसहरू हेऱ्यौँ। यहाँनिर हामीले एक्सर्साइजेसहरू सल्भ गऱ्यौँ र यो एक्सर्साइजहरूमा तपाईँलाई केही पनि प्रब्लम भयो भने
फेरि एकचोटि सोध्न सक्नुहुन्छ। यहाँनिर कुनै कुनै टर्म्सहरू भेग पनि हुनसक्छ कहिलेकाहीँ, किनभने धेरै मिनिङहरू क्यारी गरिरहेको हुनसक्छ। त्यही भएर तपाईँहरूले आफैले चाहिँ एक्सप्लोर गर्न नछोड्नुहोला। साइन्स भनेको तपाईँले जति एक्सप्लोर गर्नुहुन्छ त्यति बुझ्ने सब्जेक्ट हो, त्यसैले जति धेरै सक्नुहुन्छ त्यति धेरै खोज्नुहोला। खोज्दाखेरि नबुझेको कुराहरू हामीले सोध्न सक्नुहुन्छ है। ल, यहाँनिर केही प्रब्लम भयो, कुनै टपिक तपाईँलाई लेख्न आएन भने हामीलाई सोध्नुहोला। र हाम्रो नम्बर तपाईँलाई थाहा छँदैछ 9849595895। थ्याङ्क यू फर वाचिङ।